बुद्ध धर्म चाहिँ कहिले पनि तामाङ शेर्पाको मात्रै होइन, बुद्ध धर्म चाहिँ टिबेटमा सिकाउने पनि बाहुनकै छोरा हो क्या। फेरि भगवान बुद्धको मेन मेन चेला पनि सबै बाहुनको छोरा हो। जस्तो अब भगवान बुद्धले चाहिँ नेपालमा भगवान बुद्ध आफै नै त्यतिखेर चाहिँ अब ब्रह्मसूत्र वर्ण व्यवस्था अनुसार चाहिँ राजाहरू चाहिँ तपाईँको क्षेत्रीको छोरो होइन, ब्रह्माण के अरे वर्मा विष्णु के अरे चार जातहरूमा चाहिँ वर्मा क्षेत्री वैश्य सूत्र भन्नेमा चाहिँ ब्रह्माहरूले चाहिँ तपाईँको पूजापाठ गर्ने क्षेत्रीहरूले चाहिँ राज्य सञ्चालन गर्ने अनुसार त्यो त्यतिखेर चाहिँ भगवान बुद्ध पनि नेपालमा जन्मेको। र इन्डियाको कहाँनिर चाहिँ बुद्ध धर्म प्रचार गर्यो भन्दाखेरि चाहिँ सारनाथ भन्छ नि, सारनाथ, सारनाथमा त्यतिखेर भगवान बुद्धको मेन मेन चेलाहरू नै कौडन्य, भव्य, भव महानम र असजी भन्ने पाँचवटा भगवान बुद्धको प्रथम चेलाहरू नै ब्रह्माण थियो क्या। ब्रह्माण भनेको बाहुनको छोरा भनौँ न अहिले होइन। त्यो कारणले अनि भगवान बुद्धको चाहिँ अहिले विश्वभरि बुद्ध धर्म पुर्याउने म्यानमारमा, थाइल्यान्डमा, अनि तपाईँको चाहिँ चाइनामा त्यति धेरै अरब मान्छेहरू छ, सबै त्यो आधा जति त्यहाँ चाइनिजहरू, बुद्धिस्ट हो, जापानिजहरू, त्यो सबै त्यो बुद्ध धर्म चाहिँ इन्डियाबाट लाने चाहिँ को हो भन्दा त्यहाँ गुरुहरू चाहिँ सबै बाहुनको छोराहरू क्या। नेपालमा चाहिँ बल्ल नेपाल र इन्डियामा चाहिँ बाहुनको छोराहरूले बुद्ध धर्म पालना गर्यो, ठुल्ठुलो युनिभर्सिटीहरू बनायो, संसारको पहिलो विश्वविद्यालय नालन्दा विश्वविद्यालयहरू बनायो, सबै बनाएपछि चाहिँ छैटौँ शताब्दी भनेको धेरै पछि भगवान बुद्धको बुद्ध धर्म चाहिँ नेपाल र भारतमा प्रचार प्रसार भएको 1200 वर्ष पछाडि चाहिँ नेपालको अंशु वर्माको छोरी भिरकुटी चाहिँ जब टिबेटमा बिहे भयो त्यो पश्चात चाहिँ ल हामीलाई पनि बुद्ध धर्म लाने भनेर टिबेटबाट चाहिँ यहाँबाट लाँदाखेरि त्यतिखेर पनि प्रथमचोटि चाहिँ एउटा आचार्य गुरु है तपाईँको खेम्बु जस्तो शान्त रक्षिता भन्ने चाहिँ खेम्बु शिवा छो भन्ने चाहिँ बाहुनकै छोरा गएको थियो क्या। हामीलाई तामाङलाई, गुरुङलाई, टिबेटियनलाई, के अरे शेर्पालाई सबै बुद्ध बनाउने मेन प्रथम गुरु चाहिँ बाहुनकै छोरा थिए भाइ शान्त रक्षिता भनेर टिबेटमा जाने है तपाईँको इतिहासमा हेर्नुपर्छ। त्यो कारणले बुद्ध धर्म चाहिँ के भ्रममा नपरौँ भने बुद्ध धर्म चाहिँ गुरुङको हो, तामाङको हो, शेर्पाको हो त्यो हुँदैन। हिजो सिकाउने सबै हाम्रो चाहिँ नेपालको चाहिँ ब्रह्माण क्षेत्रीहरूले नै माथि हामीले सिकाएको हो। त्यो कारणले चाहिँ अब यो साँचो हो, फेरि एकदमै यो चाहिँ लिखित इतिहास मात्रै नभएर जो कोहीले पनि हामीले चाहिँ सार्नु बुझ्नु सक्छ। त्यो कारण अहिले चाहिँ हामीले चाहिँ अब के सोच्छ भने बुद्ध धर्म रक्षा चाहिँ अब नेपालको शान, नेपालको चाहिँ एउटा पहिचान, बुद्ध धर्म चाहिँ रक्षा चाहिँ कसले गरिदिनु पर्ने भन्दाखेरि चाहिँ यसरी चन्दा उठाएर क्या बिचरा है यो बाबुले 5000 6000 10000 गरेर राज्यको, यो त राज्यको दायित्व हो नि होइन माननीयज्यू, राज्यको दायित्व हो नि त यो त। आवश्यकता भनेको कहाँ हो भन्दाखेरि अहिलेसम्म अघि हाम्रो यो मान्य हाम्रो एकजना दाजुले चाहिँ उहाँले एकदम राम्रो चाहिँ स्वागत मन्तव्य गरेर जानुभएछ। त्यहाँनिर हजारौँ तपाईँको त्यो धेरै ठाउँमा चाहिँ अब मठ मन्दिर छ तर त्यति साह्रो बाक्लो बस्ती भएको, त्यतिदेखि सदियौँ पुरानो बस्ती भएको गुरुङको चाहिँ ए अलिक एउटा पनि तपाईँको मूल मान्यता परम्परा पुगेको एउटा पनि गुम्बा र मन्दिर छैन भनेर छैन अरे होइन, मलाई त थाहा छ छैन अरे। अब अहिले त्यो एउटा दुःख विडम्बडा भन्नु कि के भन्नु कि होइन त्यो अहिलेसम्म छैन भनेर उहाँले भन्नुभयो। तर जुन तरिकाले तपाईँले एक भएर चाहिँ यसरी अब बनाउँछु भनेर के अरे लागि पर्नु भएको छ, तपाईँहरू के अरे यसरी हस्टेल मात्रै गर्नुहोस् न होइन, तपाईँहरूले पैसाको त अब चिन्तै गर्नु नभने मन्त्री जस्तोमा चाहिँ आएपछि तपाईँहरू ढुक्क हुनुभयो होइन, हुनुभयो अब त्यसमा अब किनभने त्यो सक्छ क्या, साँच्चैकै सक्छ। किनभने त्यो राज्यको शक्ति उहाँहरूको चाहिँ एउटा चाह्यो भने उहाँहरूको धेरै ठुलो हात हुन्छ है। उहाँहरू भनेको साधारण मान्छे होइन, राज्यको सबै डाडी पुनि हातमा लिएर बसेको मान्छेहरू क्या, जति लगाइदिनु भयो नि उहाँलाई होइन। त्यो कारणले चाहिँ उहाँहरू आयो, उहाँलाई चाहिँ अब एकदमै हामीले धेरै के अरे मान मर्यादादेखि लिएर उहाँपट्टि कृतज्ञ रहनुपर्छ। अर्को तालदेखि नि खोजी काठमाडौँबाट चाहिँ आफै बसमा चढेर गएर प्रचार प्रसार गरेर उहाँलाई जिताउने चाहिँ वातावरण चाहिँ उहाँले नै बनाउनुपर्छ, त्यो चुक्नुहुन्न नि उहाँ त होइन। त्यस्तो प्रकारले चाहिँ अब यहाँ यस्तो प्रकारले चाहिँ उहाँ आउनुभएको छ। अनि अब स्तूपा भनेको चाहिँ मैले यहाँनिर छोटो अर्को अरू बिचमा अलिकति कुरा बोल्यो त्यसको लागि क्षमा याचना छु माननीयज्यू।